भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। विश्व सुख शांति बौद्ध विहार तिलोत्तमा एकमा सात दिवसीय ध्यान शिविरको आज पाँचौँ दिन यो अनुमोदन देशनाको समय हो। सर्वप्रथम आज बिहान अरुण भोजन, दिवा भोजन, यसै गरी शरबत पानी लगायत विभिन्न उद्देश्य राखी दानी दाताहरूले दान प्रदान गर्नुभएको छ। उहाँ दानी दाताहरूको नाम विवरण म यहाँ पढेर सुनाउनेछु। युके निवासी चैतराज तामाङले सम्पूर्ण पितृ उद्देश्य राखी दिवा भोजनको लागि रु 12,000 दान गर्नुभएको छ। काठमाडौँ थानकोट निवासी तेजवती अनागारिका ज्यूबाट सम्पूर्ण पितृहरू तथा प्राणीहरूको कल्याणको हेतु स्वरूप अरुण भोजनको लागि रु 3,500 दान गर्नुभएको छ। माता तीर्थ काठमाडौँ ध्यानकुटी चतुर्ब्रह्मा बुद्ध विहारबाट अनागारिका अनुज्यूबाट पितृहरूलाई उद्देश्य राखी अरुण भोजनको लागि रु 2,500 दान गर्नुभएको छ। बर्माबाट माया नेउपाने ज्यूले आवश्यक अनुसार खर्च गर्ने गरी रु 1,000 दान गर्नुभएको छ। बर्दिवास वडा नम्बर 1 निवासी उर्मिला लोपचन ज्यूले आफ्ना पितृहरूलाई उद्देश्य राखी सम्पूर्ण लोपचन परिवारको तर्फदेखि दिवा भोजनको लागि रु 12,000 दान गर्नुभएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 1 निवासी भोज कुमारी राणा र सम्पूर्ण परिवारको तर्फबाट आफ्नो पितृहरूलाई उद्देश्य राखी अरुण भोजनको लागि रु 5,005 रुपैयाँ दान गर्नुभएको छ। यसै गरी सिन्धुली गोला नजोर गाउँपालिका वडा नम्बर 5 निवासी इन्द्रबहादुर बानियाज्यूले आफ्नो पितृहरूलाई उद्देश्य राखी अरुण भोजनको लागि रु 5,000 दान गर्नुभएको छ। सुनवल वडा नम्बर 4 निवासी आशा राणाज्यूबाट आफ्नो पितृहरूलाई उद्देश्य राखी जलपानलाई रु 2,000 दान गर्नुभएको छ। यसै गरी देवदह निवासी पेरीमाया पुन र गुनु सारु एवं मणिग्राम निवासी कालादेवी र हुमा सलामीज्यूबाट अरुण भोजनको लागि रु 6,000 दान गर्नुभएको छ। यसै गरी बुटवल कालिका नगर निवासी मिना बलाल गङ्गापुन र शिवा थापाबाट अरुण भोजनको लागि रु 6,000 दान गर्नुभएको छ। देवदह घोडाह वडा नम्बर 9 निवासी परशुराम भण्डारीज्यूको जन्म उत्सवको दिन सम्पूर्ण भण्डारी परिवारदेखि पितृहरूलाई उद्देश्य राखी अरुण भोजनको लागि रु 5,500 दान गर्नुभएको छ। काठमाडौँ धापासी वडा नम्बर 7 निवासी गङ्गा प्रसाद हरिप्रसाद गुरुङज्यूले पितृहरूलाई उद्देश्य राखी सम्पूर्ण परिवारबाट दिवा भोजनमा दही र जेरी दान गर्नुभएको छ। र तिलोत्तमा नगरपालिका नेपाल मगर बुद्ध सेवा समाजद्वारा विश्व शान्तिको कामनासहित दिवा भोजन दानको लागि
रु 12,010 रुपैयाँ दान प्राप्त भएको छ। यसरी आज पाँचौँ दिनको उद्देश्य, पाँचौँ दिनमा यहाँ लिस्टमा उपलब्ध भए अनुसार 13 जना परिवारबाट, 13 वटा परिवारहरूबाट दान रकम प्राप्त भएको छ। यसरी दान प्रदान गर्नुहुने सम्पूर्ण दानीदाताहरूको उद्देश्य अनुरूप पितृ उद्देश्य छ भने उहाँहरूको पितृ जुन भवमा अहिले हुनुहुन्छ उहाँहरूलाई सुख समृद्धि प्राप्त होस्, यसै गरी उहाँहरूको सुगतिको लाभ होस् र निर्वाणको समेत हेतु बनेर जाओस्, यसै गरी दान गर्ने दानीदाताहरूको लाई सम्पूर्ण परिवारहरूलाई आफन्तजनहरूलाई समेत यो दान पुण्यको प्रभावले सुख शान्ति तथा धर्मको आचरण गरी निर्वाणको प्राप्त गर्न यो पुण्यले उपकार गरोस् भन्ने धर्म कामनासहित 3 पटक साधुकार गरौँ। साधु साधु साधु। महाकारुणिक भगवान् गौतम बुद्ध, यसै गरी उहाँले देशना गर्नुभएको धर्म र त्यस धर्मलाई अहिलेसम्म र भविष्यमा या अनागत कालमा आचरण गर्दै आउनुभएका सम्पूर्ण सङ्घहरू उहाँहरूलाई वन्दना गर्दछु। यसै गरी मेरा उपाध्याय गुरु सुजनिता माइस्तवीर भन्तेज्यूलाई वन्दना गर्दछु र यहाँहरूमा मेरो मङ्गल मैत्रीको कामना रहेको छ। हिजो हामीले दानलाई कसरी शुद्ध बनाउन सकिन्छ, दान हामीले प्राप्त हामीलाई प्राप्त भइरहेको छ, दानीदाताहरूले दान दिइराख्नु भएको छ भने हाम्रो जिम्मेवारी के हो, कसरी उहाँहरूको त्यो दानको बिउलाई, पुण्यको बिउलाई महान फल बनाउन सकिन्छ भन्दाखेरि हामीले आर्य अष्टाङ्गिक मार्गको जुन अहिले हामीले शील समाधि र प्रज्ञाको अभ्यास गरिरहेका छौँ यसलाई निरन्तरताका साथ प्रतिबद्ध भएर आफ्नो क्षमता अनुसार अभ्यास गरेर त्यो पुण्यको बिउलाई फलाउन फुलाउन हामीले सहयोग पुर्याउन सक्छौँ, त्यो हाम्रो जिम्मेवारी हो भनेर हिजो भनिएको थियो। त्यसै गरी त्यसै क्रमलाई जोड्दाखेरि यसरी दान जसले दिनुभयो हामीले आचरण गरेर हामीले आफ्नो जिम्मेवारी त पुरा गर्ने भयौँ, गर्दैछौँ, तर दान दिँदाखेरि दायक जो हुनुहुन्छ, जसले दान दिनुहुन्छ, आज 13 जनाको नाम पढेर सुनाइयो, यहाँहरूले पनि दान दिनुभएको छ, अहिले नभए अनागत कालमा दिनुभएको छ, भविष्यमा दिनुभएको छ, अहिले दिइरहनु भएको छ, जोसुकै मैले या अरू जो कसैले पनि दान दिँदाखेरि त्यो दान कस्तो हुनुपर्दछ, कसरी त्यो दान चाहिँ विशुद्ध हुन्छ, विशुद्ध भन्नाले शुद्ध हुन्छ, कसरी शुद्ध हुन्छ भन्दा दक्षिणा विभङ्ग सूत्रमा भगवान्ले बताउनु भएको छ कि यदि दान दिने व्यक्ति शीलवान हो त्यसै गरी उसले त्यो आर्जन गरेको दातव्य वस्तु यदि धर्म आचरण गरेर धर्मपूर्वक यदि त्यो सम्पत्ति त्यो वस्तु आर्जन गरेको छ र कर्मको कर्म र कर्मफलमा विश्वास गरेर यदि प्रसन्न मुद्रामा प्रसन्न भएर दान गरेको छ भनेदेखि त्यो दान दायकको तर्फबाट विशुद्ध हुन्छ, अर्थात् दायकको तर्फबाट शुद्ध हुन्छ भनेर भन्नुभएको छ। अब दान दिँदा प्रसन्न चित्त, यो त श्रद्धा भएपछि स्वत हुन्छ। अब कर्म र कर्मको फलमा विश्वास, गुरु भन्तेज्यूहरूले अगाडिदेखि भन्दै आउनुभएको छ यही शिविरमा, त्यसै गरी सिल हामीले पालना गरिरहेका छौँ त्यसको बारे पनि प्रष्ट छ। अब यो धर्मपूर्वक आर्जन गरेको भन्नाले चाहिँ 5 वटा कुराहरूलाई विचार गरेर, अर्थात् ती 5 वटा कुराहरू चाहिँ नगरेर आर्जन गरेको, जस्तै अङ्गुत्तर निकायमा मैले पढेअनुसार शस्त्र अस्त्रको व्यापार व्यवसाय, मेहनत त आफ्नै हो, आफैले मेहनत गरेको, तर त्यो मेहनत गर्दा पनि
यदि शस्त्र अस्त्र को व्यापार व्यवसाय गरेर यदि धन आर्जन गरियो भने देखिन र त्यस्तो धन यदि दान गरियो भने त्यो धन चाहिँ शुद्ध अर्थात त्यो दान चाहिँ विशुद्ध हुन सक्दैन त्यस्ता पाँचवटा व्यवसायहरू छन् पहिलो शस्त्र अस्त्र को व्यापार गरेर आर्जन गरेको सम्पत्ति भनौ धन भनौ वस्तु त्यसैगरी प्राणी को ओसार पसार अर्थात व्यापार व्यवसाय अथवा प्राणी पालेर अनि बेच्ने अनि त्यसबाट धन लाभ गर्ने अनि त्यो पैसा दान गर्ने त्यो पनि शुद्ध हुन सक्दैन त्यस्तो किसिमले आर्जन गरेको धन दान गर्दाखेरि त्यसैगरी मासु को व्यवसाय गरेको त्यसैगरी मदिरा को व्यवसाय गरेको र विष अर्थात नशालु मदिरा तथा नशालु पदार्थ को व्यापार व्यवसाय गरेको र विष को पनि व्यापार गरेको यदि जो कोई व्यक्तिले विष को व्यापार गर्छ भनेदेखि त्यो विष जसले किनेर लान्छ उसले कुनै न कुनै प्राणी को हत्या को उद्देश्यले नै लान्छ नि त्यसलाई मार्नकै लागि लान्छ नि त्यसकारणले कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्ति को शील भंग गर्नको लागि हामी सहायक हुन पुग्यौं त्यस कारणले गर्दाखेरि हाम्रो जीविका सम्यक हुन सकेन अर्थात सम्मा आजीवो हुन सकेन जुन शील मार्गको तीनवटा छ सम्मा वाचा सम्मा कम्मन्तो र सम्मा आजीवो यो जीविका शुद्ध हुन सक्दैन यदि पाँच किसिमको व्यवसाय हामीले गर्यौं भनेदेखि हाम्रो जीविका शुद्ध हुन सक्दैन अर्थात शील हाम्रो शुद्ध हुन सक्दैन त्यसकारणले त्यस्तो किसिमबाट रहित भएको भन्नाले धर्मपूर्वक आर्जन गरेको भनेर यहाँनिर बुझ्नु पर्दछ यसर्थ दायकको दान विशुद्ध कस दायकको तर्फबाट कसरी शुद्ध हुँदो रहेछ भन्दाखेरि उसले शील पालना गरेको आफूले गरेको व्यापार व्यवसायबाट कसरी धन आर्जन गरेको हो त्यसरी धन आर्जन गरिरहँदाखेरि अर्काको शील भंग गर्नलाई सहायक नभएको हुनुपर्ने रहेछ भनेर बुझ्नु पर्दछ त्यसैगरी दान गर्दा यो दान कुशल कार्य हो र यसले कुशल फल लिएर आउँछ भनेर कर्म र कर्मफलमा विश्वास गरेर प्रसन्न चित्त भई खुशी साथ श्रद्धापूर्वक दान गरेको यसरी कोही व्यक्तिले दान गर्दछ भने त्यो व्यक्ति को तर्फबाट गरेको दान चाहिँ विशुद्ध हुन्छ अब दायकको तर्फबाट दान विशुद्ध भयो अब त्यस्तो शीलवान व्यक्तिले दुशील भएको व्यक्तिलाई यदि दान गर्दछ भनेदेखि दायकको तर्फबाट त शुद्ध भयो तर जसले दान लिने हो उसको तर्फबाट चाहिँ त्यो दान शुद्ध हुन सकेन त्यसकारण पनि हिजो भनिएको थियो खेतको उदाहरण दिदी कि हामी अहिले चाहिँ पुण्य